नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण देखिएसँगै सरकारले यसबाट जोगिन स्वास्थ्य मापदण्ड अघि सार्यो। मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग अनिवार्य गरियो। तर के सरकारको मापदण्डको अक्षरशः पालना भएका छन्? मास्क त लगाउन थालियो, तर के हरेक दिन मास्क फेरिएको छ? के मास्क गुणस्तरयुक्त प्रयोग गरिएको छ? यसबीचमा सरकारले भिडभाडमा नजान, काम बिना घर बाहिर ननिस्कन आग्रह गर्यो। के यो पनि पालना भयो? भएन। जता गयो त्यतै भिड, हरेक क्षेत्रमा सरकारी नियमको उल्लङ्घन मात्रै भयो। फलस्वरूप उपत्यकामा कोरोना संक्रमणको दर बढ्दै गयो र यो क्रम रोकिएको छैन। सरकारले त स्पष्ट नीति ल्याएन नै, जनताले पनि त्यसको अवज्ञा गरिरहेका छन्। नाकाबाट उपत्यका प्रवेश गर्नेहरूको भिड उत्तिकै छ। अझ नागरिकको गैरजिम्मेवार हरकतका कारण त्रास बढ्दो छ। संक्रमित स्थानबाट आउँदा समस्या पर्ने भए भन्दै गलत ठेगाना र नम्बर दिने हुँदा कतिपय संक्रमित सम्पर्कविहीन छन्। तीबाट कतिमा संक्रमण सर्यो? अवस्था भयावह हुनुमा सरकार मात्रै दोषी छ त? स्थिति डरमर्दो भयो भनेर सोचिरहँदा आफ्नो गैर जिम्मेवारी र नियम उल्लङ्घन गर्ने स्वभावले कतै आफ्ना लालाबाला र वृद्ध बाआमालाई जोखिमतर्फ धकेलेका त छैनौँ? सबैले एकपटक मनन गरौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 62 सहित 24 घण्टामा 378 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 73। गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो। तत्काल लकडाउन या सटडाउन गर्ने कुनै योजना नरहेको सीसीएमसीको प्रश्नोत्ती। काठमाडौँ उपत्यकामा सटडाउन गर्ने भन्ने हल्ला आधारहीन। सम्भावना छ भने त्यति एरियालाई मात्रै बन्द गर्ने हो, सबै बन्द गरेर गर्ने भन्ने चाहिँ। कोरोना संक्रमितको संख्या रफ्तारमा बढेपछि सरकारले अघि सार्यो होम आइसोलेसनको मापदण्ड पूरा गरे संक्रमितले घरमै बस्न पाउने। महामारीका कारण मुलुकभर 5000 भन्दा बढी विकास निर्माणका आयोजना प्रभावित। राज्यको करिब 10 खर्ब बराबरको लगानी सङ्कटमा। र भारतको राष्ट्रिय हकी टोलीका कप्तान सहित 5 खेलाडीमा कोरोना संक्रमण। चिकित्सक सहितको टोली अभ्यास स्थलमा प्रशिक्षण प्रभावित। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 73 पुगेको छ। पर्साका 1, मोरङका 1 र काठमाडौँका 1 जनाको मृत्यु भएसँगै संख्या 73 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सा जिल्ला वडा नम्बर 3 छपकैयाका 74 वर्षीय पुरुषको 27 गते गण्डक अस्पतालमा निधन भएको हो। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो। यता मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 9 बस्ने 58 वर्षीय पुरुषको 27 गते बिहान कोशी अस्पतालमा मृत्यु भएको छ। उच्च रक्तचाप, निमोनिया र ज्वरो आएपछि सप्तकोशीमा उपचाररत हुनुहुन्थ्यो। अवस्था जटिल भएपछि कोशी अस्पताल रेफर गरिएको थियो। काठमाडौँको टोखा 6 बस्ने 41 वर्षीय महिलाको 27 गते पाटन अस्पतालमा मृत्यु भएको छ। 3 जना व्यक्तिको निधन भएको छ। 1 जना पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया बस्ने वर्ष 74 का एक पुरुषको मिति 2077 साउन 23 गते 1:30 बजे गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो। यस्तै पछिल्लो 24 घण्टामा 7788 जनाको PCR परीक्षण गर्दा 378 जना कोरोना संक्रमित थपिएसँगै संख्या 22592 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 6206 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 22 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 26 जना र पशुपक्षी रोग अन्वेषण केन्द्र विराटनगरमा सप्तरीका 1 जनामा संक्रमण देखिएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा महोत्तरीका 2, सुनसरीका 10 जना
जनकपुर प्रयोगशालामा धनुषाका 16 जना, महोत्तरीका 14 जना, सर्लाहीका 32 जना र भरतपुर अस्पताल भरतपुरमा चितवनका 2 जना, पर्सा सर्लाहीका 1 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 2 जना, पर्साका 53 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 4 जना र किटजन्य प्रयोगशाला हेटौडामा बाराका 4, मकवानपुरका 6 जना, रौतहटका 3, सर्लाहीका 3 र सिन्धुलीका 1 जनामा संक्रमण देखिएको छ। यस्तै धुलिखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 7 जना, रामेछापका 4 जना, नेपाल कोरिया मैत्री अस्पतालमा भक्तपुरका 3 जना, कञ्चनपुरका 1, काठमाडौँका 2, मोरङ र पर्साका 1 जना, बागलुङका 13 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा बाराका 1, धादिङका 1, धनुषाका 2, काठमाडौँका 5, सिन्धुलीका 1 जना र ललितपुरका 3 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 29 जना, बेर अस्पतालमा धनुषाका 2 जना, दोलखाका 2, काठमाडौँका 1, महोत्तरी, नुवाकोट, रौतहट, रामेछापका 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा धादिङ र काठमाडौँका 1 जना, यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 12 जना, बेर ल्याब काठमाडौँका 2 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा कास्कीका 3 जना, म्याग्दीका 1, स्याङ्जाका 7 जना, भेरी अस्पतालमा बाँकेका 49, रुकुम पश्चिमका 1 जना र बर्दियाका 1 जना गरी, यस्तै चौरजहारीमा गरिएको परीक्षणमा जाजरकोटका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 3 जना, डडेलधुरा अस्पतालमा डडेलधुरामा गरिएको परीक्षणमा बझाङका 3 र सेती प्रादेशिक अस्पतालमा कैलालीका 4 जना र कञ्चनपुरका 3 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 826, ललितपुरमा 137 र भक्तपुरमा 85 संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको संख्या 1048 पुगेको छ। त्यस्तै हालसम्म 10,792 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,206 जना छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या कुल 16,313 पुगेको छ। मुलुकभर 4,35,289 जनाको PCR विधिबाट परीक्षण भएको छ। कोरोना संक्रमण रोकथाममा सरकार चुकेको आलोचना हुँदै आएको छ। सीमा क्षेत्रहरूमा कडाई गर्न नसक्नु, औषधि खरिदमा अनियमितता हुनु, क्वारेन्टिनहरूको अवस्था यस्ता थुप्रै कारणले सरकारलाई आलोचित बनाएको छ। तर के आम नागरिक आफै सचेत छन् त? प्रश्न स्वाभाविक हो। सरकारले बनाएका मापदण्ड नागरिक तहबाट पालना नै हुन सकेको छैन। संक्रमण रोकथामको उपाय अपनाउन सर्वसाधारणले पनि हलचक्राई गरेका छन्। एक रिपोर्ट। लकडाउन खुकुलो भएपछि संक्रमणको जोखिम झन बढेकाले थप सतर्कता अपनाउनु पर्ने विज्ञहरू बताउँछ। घरबाट बाहिर यतै धेरै परसम्म जान नसक्ने वृद्धहरू, बिरामीहरू, साना बच्चाहरूमा संक्रमण देखिन थाल्यो भने त्यो चाहिँ समुदायमा फैलिएको भनेर मान्दा हुन्छ कि घरमा कोही पनि आएको छैन विदेशबाट, उहाँहरू सङ्क्रमितको घरमा कोही सङ्क्रमित भएको छैन, सङ्क्रमितको सम्पर्कमा भने आउनु भएको छैन। तर यस्तो सानो बच्चाहरूमा अब त्यो स्रोत कहीँ देखिँदैन। तर अब बिरामी देखिन थाल्यो भनेपछि यो समुदायमा गएको सङ्केत हो। अब त्यो अब एकदमै धेरै जाँदाखेरि चाहिँ त्यो त फेरि अब आउटब्रेक मेजर आउटब्रेकको रूपमा जान्छ। सरकारले कोरोना संक्रमणबाट जोगिन घर बाहिर अनिवार्य मास्कको प्रयोग गर्ने, अनावश्यक भिडभाड नगर्न, सामाजिक दूरी कायम गर्न लगायतका उपायहरू पालना गर्न भनेको छ। सर्वसाधारणले यसको पालना कतिको गरेका छन् त? यी दृश्यहरू हेरौँ। अब यो संवाद हेरौँ। यिनी रौतहटबाट एक साता पहिले तरकारीको गाडीमा 2000 तिरेर उपत्यका प्रवेश गरे।
फिर गाँव कहिया गए उपत्यका प्रवेश गर्नेको पिसिआर परीक्षण गर्दा केहीले आफ्नो सम्पर्क नम्बर नै गलत टिपाउने गरेका छन्। गलत नम्बर टिपाउनेलाई संक्रमण भइहाले ट्राभल हिस्ट्री पत्ता लाग्दैन, जसका कारण जोखिम अझ बढ्छ। सरकारका विभिन्न कमी कमजोरी होलान्, जसको आलोचना गर्नुसँगै कमसेकम आफ्नो र आफ्नो परिवारको सुरक्षाको लागि नागरिक हुनुको दायित्व पनि पुरा गरिदिनु पर्ने हो कि? क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोना भाइरसको संक्रमणले काठमाडौँ उपत्यकालाई जोखिमको क्षेत्रमा लपेट्दै गएपछि विशेष सतर्कता अपनाइन थालिएको छ। काठमाडौँ उपत्यकामा जोखिम थप बढ्न नदिन विभिन्न कदम चालिने तयारी गर्दै गर्दा सिङ्गो उपत्यकालाई तत्काल लकडाउन या सटडाउनमा लाने कुनै योजना नरहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले प्रश्न पारेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकपछि सुरु भएको सटडाउन हल्लापछि शनिबार धेरैले उपत्यका समेत छाडेका छन्। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकपछि जारी विज्ञप्तिमा भने कहीँ कतै सटडाउनको उल्लेख भएको छैन, न त लकडाउनको। बैठकपछि जारी विज्ञप्तिमा काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले गर्ने काम कारबाहीका बारेमा प्रश्न पारिएको छ। साउन 25 गते आइतबारदेखि भदौ 8 गतेसम्मका लागि 3वटै जिल्ला प्रशासन कार्यालयबाट अत्यावश्यक काम कारबाही मात्र गरिने र अन्य सेवा हालका लागि स्थगित गरिएको प्रश्न पारिएको छ। हामीले 3वटै जिल्ला प्रशासन कार्यालयको हकमा चाहिँ के गर्यौँ भने हामीले अत्यावश्यक बाहेकका सेवाहरू हामीले सटडाउन गर्यौँ। अत्यावश्यकमा चाहिँ जस्तो सार्वजनिक मुद्दा, शान्ति सुरक्षाको निवेदन, पास वितरण, यो कोभिडसँग सम्बन्धित एक्टिभिटी बाहेक अरू चाहिँ जस्तो नागरिकता, राहदानी, प्रतिलिपि, संस्था दर्ता, हैन, तपाईको चाहिँ यो जनजाति प्रमाणित सिफारिस लगायतका काम हामीले स्थगित गर्यौँ। यता सिसिएमसीका संयोजक महेन्द्र गोरागाईले जोखिम क्षेत्रको पहिचान गरी त्यस क्षेत्रमा विशेष कदम चाल्ने अधिकार स्थानीय तहलाई दिएको बताउनु भएको छ। उहाँले अहिले सिङ्गो मुलुकमा लकडाउन या सटडाउन गर्ने कुनै योजना नरहेको पनि प्रश्न पार्नु भएको छ। न्युरो टेकु अथवा अरू कुनै ठाउँ लक हुन्छ अथवा हुँदैन भन्ने कुरा त्यहाँ संक्रमण देखिन्छ वा देखिँदैनमा भर पर्छ। कुनै एउटा घर मात्रै सिल गरेर मात्रै परीक्षण पनि हुनसक्छ, तर त्यो यस्तो ठाउँ पर्यो जुन ठाउँबाट अरू समुदायको अरू व्यक्तिहरूमा पनि जान सक्ने सम्भावना छ भने त्यति एरियालाई मात्रै बन्द गर्ने हो। जुन तपाईँले सोध्नु भएको जस्तो सबै बन्द गरेर गर्ने भन्ने चाहिँ होइन। साउन 25 गते आइतबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन नचल्नेदेखि पसल बजार समेत नखुल्ने हल्लाले उपत्यकावासी चरम अन्योलमा परे शनिबार दिनभर। तर त्यस्तो केही तयारी नरहेको पनि सिसिएमसी र काठमाडौँ उपत्यकाभित्रका जिल्ला प्रशासन कार्यालयहरूले प्रश्न पारेका छन्। आर्थिक गतिविधि कायम राख्दै कोरोना नियन्त्रणमा ढङ्ग पुर्याउनु भन्ने आदेश सरकारबाट सरकारवाला निकायका लागि जारी भएकोले तत्काल सरकारले कुनै पनि कडा प्रावधान लागू नगर्ने निश्चित छ। तर लकडाउन नहुने भो भनेर मक्क पर्नुभन्दा कोरोना संक्रमण नियन्त्रण रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी मापदण्डको पूर्ण पालना गरेर सचेत बन्न भने आवश्यक देखिएको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुर र गोपाल पङ्गेनीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि अस्पतालमा आइसोलेसनको अभाव हुन थालेको छ। संक्रमण पुष्टि मात्रै भएको र लक्षण नदेखिएमा विभिन्न अस्पतालमा नगई घरमै आइसोलेसनमा बसेर पनि संक्रमण मुक्त हुन सकिन्छ। जसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम आइसोलेसनको मापदण्ड अघि सारेको छ। एक रिपोर्ट। हरेक दिन उपत्यकामा संक्रमितको संख्या बढिरहँदा आइसोलेसनको अभाव हुन थालेको छ। गम्भीर लक्षण देखिएकालाई चिकित्सकले हेरचाह गर्नुपर्ने हुँदा अन्य संक्रमितले समयमा चिकित्सकसँग सल्लाह पनि नपाउन सक्छन्। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम आइसोलेसनको व्यवस्था गरेको छ। यदि इच्छुक संक्रमित कोही घरमै आइसोलेसनमा बस्न चाहेमा अनुसूची 5 बमोजिम मन्जुरीनामा गराएर राख्न सकिन्छ। घरमै आइसोलेसनमा बस्न पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड: पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने,
छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने, आफू बस्ने कोठा आफै सफा गर्ने, घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरूमा नजाने, नियमित रूपमा आफ्नो हात साबुन र पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, हात नधोई आँखा नाक र मुख छुनबाट जोगिने, प्रयोग गर्ने गिलास कप खाना खान प्रयोग गर्ने भाँडा तौलिया र रुमाल ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने, प्रयोग गरेपछि यी सामान साबुन र पानीले सफासँग धुने, आफ्नो शरीरको तापक्रम दैनिक 2 पटक जाँच्ने, दिनमा कम्तीमा 2 पटक सङ्क्रमितका परिवारले सङ्क्रमितको स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित चिकित्सकलाई जानकारी गराउने, श्वास प्रश्वासमा समस्या भएमा होस हराएमा वा अन्य कुनै जटिल अवस्था देखिएमा तुरुन्त चिकित्सकलाई जानकारी गराउने, अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। यसरी सरकारले अघि सारेको स्वास्थ्य मापदण्ड अपनाएर घरमै आइसोलेसनमा बसेर पनि आफूलाई संक्रमण मुक्त बनाउन सकिन्छ। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल सिल गरिएको छ। चिकित्सक र नर्सलाई समेत कोरोना पुष्टि भएपछि अस्पतालको प्रसुति गृह सिल गरिएको हो। शुक्रबार बाँकेका 49 जना कोरोना संक्रमित पुष्टि भएका मध्ये 6 जना मेडिकल कलेजका स्वास्थ्यकर्मी रहेकाले प्रसुति गृह सिल गरिएको अस्पतालले जनाएको छ। सिल भएकाले अत्यावश्यक बिरामीलाई नेपालगञ्जको भेरी अस्पताल र मेडिकल कलेजमा रेफर गरिएको छ। 21 गते अस्पतालका 10 जना स्वास्थ्यकर्मीको PCR रिपोर्ट पठाएकोमा 5 जनाको मात्रै शुक्रबार रिपोर्ट आएको थियो। अरू 5 जना आत्तिएर अस्पतालमै बसेका छन्। त्यस्तै शनिबार 50 देखि 60 जना स्वास्थ्यकर्मीको PCR जाँचका लागि पठाइएको छ। रौतहटमा जिल्ला प्रशासन कार्यालयले एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै फैलिन नदिन जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हो। तर लामो समय लकडाउनको मार खेपेका दैनिक ज्याला मजदुरी गरेर दैनिकी चलाउनेहरूलाई भने चिन्ताले सताउने गरेको छ। पछिल्लो समयमा देशका विभिन्न स्थानहरूमा समुदाय स्तरमा कोरोना संक्रमण, यो क्रम अझ प्रदेश नम्बर 2 का जिल्लाहरूमा र विभिन्न सहरहरूमा अझ बढिरहेको छ। यसै कुरालाई मध्यनजर गर्दै रौतहट प्रशासनले आगामी शनिबारदेखि 8 दिनका लागि लकडाउन घोषणा गरेको छ। भनेको पूर्ण रूपमा अब शनिबारदेखि रौतहटमा निषेधाज्ञा जारी गरेको छ। यसरी लामो समयसम्म लकडाउनको मारमा परेका रौतहटवासीहरूले फेरि 1 हप्ता लामो लकडाउन बेहोर्नु पर्ने भएको छ। हुन त सुरक्षाका लागि र संक्रमण नफैलियोस् भन्नको लागि गरे पनि यहाँका स्थानीयहरू भने यस विषयमा के भन्छन् त? बालबच्चा पढ्न गाह्रो हुन्छ, जाने कहाँ भने जानु पाइँदैन, बिरामीहरू बोकेर हिँड्न पाइँदैन, बोकेर हिँडेर पुलिसले लाने कुन्नी गर्छ। त्यसमा चाहिँ मुन्चेलको लागि गाह्रो छ। सधैँ हामी यस्तै ठेला चलाएर खान्छौँ। भोलि बन्दी भएपछि त हामीले ठेला चलाउनु पाउँदैन, नपाएपछि त हामीलाई खानु मुस्किल पर्छ। के गरेर खाने भन्ने कुरो सोचाइ त पर्छ। के गर्ने हो, चुलाएर बस्नु होला, घरबार निस्किनु दिँदैन भन्छन्, अनि हामीलाई त आपतै पर्छ। लकडाउन नै वास्तवमा चाहिँ यो हाम्रो स्वास्थ्यको लागि सुरक्षाको एउटा विधि त हो, तर लकडाउन यसको लामो समयसम्मको उपलब्धि चाहिँ होइन। किनकि यो सुरक्षालाई ध्यानमा राखेर हाम्रो स्थानीय सरकारले चाहिँ जनचेतना जगाउने, जनचेतना फैलाउने, गाउँ गाउँमा गएर चाहिँ हाम्रो वडामा गएर चाहिँ यसको बारेमा चाहिँ अवेरनेस गर्ने काम गर्नुभन्दा सिधै लकडाउन गर्ने। यहाँको स्थानीय प्रशासनले यही 24 गते शनिबारदेखि 32 गतेसम्मको लागि लकडाउन घोषणा गरेको छ। तर यहाँका स्थानीयहरू भने लकडाउनै कोरोना संक्रमण जोगाउन र यसबाट बचाउनको पूर्ण रूपमा समाधान होइन भनेर भनिरहेका छन्। विशेष गरी विभिन्न व्यवसाय गरेकाहरू, त्यसै गरी दैनिक ज्यालादारी गर्ने मजदुरहरू लगायत हरेक व्यक्तिहरूले चाहिँ लकडाउनै कोरोना समस्याको समाधान होइन भनेर भनिरहेको अवस्था रहेको छ। किनभने कोरोना संक्रमणको 120 दिनको जुन लकडाउन थियो त्योबाट बल्ल तल्ल सुरु भएको व्यवसायहरू चाहिँ अब फेरि बन्द हुने भएपछि व्यवसायहरू पनि एकदमै चिन्तामा परेका छन्। ब्याङ्कका किस्तादेखि लिएर चाहिँ दैनिक घर कसरी चलाउने भन्ने समस्याहरू उहाँहरूलाई फेरि तनाव थपिएको अवस्था छ। यसरी लकडाउन भन्दा पनि विभिन्न स्वास्थ्य सुरक्षा नीतिहरू अपनाएर
यो सङ्क्रमणलाई चाहिँ फैलिनबाट रोक्न सकिन्छ कि भन्ने स्थानीयहरूको बुझाइरहेको छ। यसबारे स्थानीय प्रशासनले भने ध्यान दिनुपर्ने अत्यावश्यक देखिएको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्य। पर्सामा कोरोना सङ्क्रमितहरू बढ्न थालेपछि वीरगञ्जका होटल र धर्मशालालाई आइसोलेसन बनाउने काम सुरु भएको छ। वीरगञ्जमा एक घर एक PCR परीक्षण अभियान सञ्चालन गर्नुका साथै पर्सा जिल्लाभरि मास टेस्टिङ कार्यलाई तीव्रता दिइएको छ। शुक्रबार मात्रै वीरगञ्जमा थप 280 बेड क्षमताका सामुदायिक आइसोलेसन सेन्टर सञ्चालन गर्ने तयारी गरिएको जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। वीरगञ्ज स्थित गोपाल मण्डली धर्मशालामा 111 बेड, होटल रानी पोखरीमा 50 बेड, वाणी सती धर्मशालामा 60 बेड र सिद्धार्थ माविमा थप 60 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको बस्नेतले जानकारी दिनुभयो। यसअघि नै करिब 200 बेड क्षमताको कोभिड अस्पताल र झण्डै त्यति नै क्षमताको सामुदायिक आइसोलेसन सेन्टर सञ्चालनमा छन्। शुक्रबार जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले वीरगञ्ज महानगरपालिका क्षेत्रमा रहेका सामुदायिक आइसोलेसन सेन्टरहरूमा नारायणी अस्पतालको सुपरिवेक्षणमा रहने गरी स्वास्थ्यकर्मीको व्यवस्था वीरगञ्ज महानगरपालिकाले गर्ने र यसरी स्वास्थ्यकर्मीहरू खटिएको अवस्थामा उनीहरूलाई नेपाल सरकारले तोके बमोजिम जोखिम भत्ता तथा अन्य सुविधा नेपाल सरकारको तर्फबाट उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय गरिएको छ। साझा पार्टीले ललितपुरको पाटन दरबार स्क्वायरमा गाईजात्रे विरोध प्रदर्शन गरेको छ। आज पाटन दरबार स्क्वायरमा 1 वर्षमा भएका गलत क्रियाकलापको गाईजात्रे शैलीमा साझा पार्टीले विरोध प्रदर्शन गरेको हो। आन्दोलनमा कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि भएको हत्याकाण्डको विषयलाई गाईजात्रे तरिकाले उठाइएको थियो। यस्तै एसिड आक्रमणकारीलाई कारबाहीको माग गर्दै एसिड आक्रमणको साङ्केतिक रूपमा प्रदर्शन गरिएको थियो। खान नपाएर मृत्यु भएका मलर सदा श्रीमतीको हत्या गरेर उन्मुक्ति पाएका रञ्जन कोइरालाको विषय, ओम्निकाण्ड न्यायालयमा भएको सेटिङ, 70 करोड घोटाला लगायतका विषयलाई उठाएका व्यङ्ग्य शैलीमा विरोध गरिएको थियो। कार्यक्रममा सहभागीले सरकारमा रहने व्यक्तिहरू नातावाद र कृपावादमा रमेको भन्दै प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। सरकारको अकर्मणीयताले कोरोनाको कहर बढेको भन्दै कोरोना नियन्त्रण र रोकथामका लागि प्रभावकारी कदम चाल्न साझा पार्टीले व्यङ्ग्यात्मक शैलीमा सरकारको ध्यान आकर्षण पनि गराएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सुनसरी र मोरङमा समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलन थालेपछि आइसोलेसन बेडको अभाव भएको छ। अस्पतालमा बेडको अभाव भएपछि सङ्क्रमितलाई होम आइसोलेसनमा राख्न थालिएको छ। होम आइसोलेसनमा राख्दा थप सङ्क्रमण बढ्ने हो कि भन्ने चिन्ता थपिएको छ। प्रदेश 1 का विभिन्न सहरहरूमा कोरोना समुदायमै फैलिन थालेपछि स्थानीय सरकारहरूले लकडाउन गरेका छन्। धरान उपमहानगरपालिकामा एउटा उद्योगको कमजोरीका कारणले अहिले समुदायमा कोरोना फैलिएको छ, जसका कारण अहिलेसम्म धरान उपमहानगरपालिका क्षेत्रमा 42 जना सङ्क्रमित फेला परिसकेका छन्। धरान उपमहानगरपालिकाले समुदायमा कोरोना फैलिएको आशंका गर्दै धरान बजारमा रहेका 800 जनाको मास टेस्टिङ गरेको छ, जस अन्तर्गत 130 जनाको रिपोर्ट आउँदा 6 जनामा पोजिटिभ देखिएको छ। समुदाय स्तरमा कोरोनाको सङ्क्रमण बढ्दो क्रममा छ। जब हामीले ऱ्यान्डम मास टेस्टिङ गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र त्यो अनुसार हामीले रणनीति बनाएर योजना बनाएर हामीले मास टेस्टिङ गर्न थाल्यौँ। 800 जनासम्मको हामीले गरिसकेका छौँ। 130 जनाको मात्र रिपोर्ट आउँदाखेरि 6 जनामा पोजिटिभ आइसकेको भन्ने अहिले पछिल्लो समयमा जानकारी आएको छ। यसले गर्दाखेरि कोरोनाको सङ्क्रमण अलिकति जोखिम नै थियो र झन् यो जोखिममा गएको छ भन्ने हाम्रो बुझाइ छ। महानगरपालिकाले कडाइ गरेसँगै अहिले धरानका नाकाहरूमा पनि सुरक्षाकर्मीहरूले कडाइका साथ चेक जाँच गरिरहेको अवस्था छ। हामीले सुरक्षाकर्मीहरू प्रवेश नाकाहरूमा कडाइ गरेका छौँ र धरानमा अत्यावश्यक कि यो एम्बुलेन्स जस्ता अत्यावश्यक सवारी साधन बाहेक अन्य कुनै पनि छिर्न दिएका छैन। सुरक्षा सतर्कताका लागि 4वटा नाका पानमारा, तिनकुने, यता पटनाली र माथि यो भेटातर्फ जाने नाकाहरूमा हाम्रो सुरक्षाकर्मी तैनात गरिएको छ।
र अनावश्यक मान्छेले हिँडडुल नियन्त्रण गरिएको छ। धरान 8 स्थित औद्योगिक क्षेत्रमा सञ्चालन रहेको एक उद्योगमा कार्यरत धरान 13 का एक युवामा कोरोना संक्रमण देखिएसँगै सिल नगरेका कारणले अहिले समुदायमा कोरोना फैलिएको हो। धरानमा अहिलेसम्म देखिएका 42 मध्ये 15 जना त्यही उद्योगमा कार्यरत कर्मचारीहरू र त्यसको कन्ट्र्याक्ट ट्रेसिङमा रहेका मानिसहरूमा पोजिटिभ देखिएको हो। यसले पनि धरानमा अहिले समुदायमा कोरोना फैलिएको पुष्टि भइसकेको अवस्था छ। पछिल्लो समयमा कहीँ उहाँहरूको ट्राभल हिस्ट्री पनि छैन, बाहिर गएको हिस्ट्री छैन र यहीँ बसिरहेको व्यक्तिहरूमा देखिएको छ र उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ पनि हामी गरिरहेका छौँ। र पृथ्वी भल्भ्स एन्ड फिटिङ्स भन्ने उद्योग छ, त्यहाँबाट सुरुवात भएको खासमा। र पछिल्लो समय जुन हिजो र आज देखिएको छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्न अझै बाँकी भएकोले हामी यसको कहाँबाट हो त्यो निचोरमा पुग्न सकेका छैनौँ। समुदायमा कोरोना फैलिसँगै अहिले धरानमा रहेको बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन कक्ष भरिएपछि जो पोजिटिभ देखिएका छन्, जसको लक्षण देखिएको छैन, उनीहरूलाई होम आइसोलेसनमा राख्न थालिएको धरान उपमहानगरपालिकाले जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफले, सुनसरी, धरान। कोरोना भाइरसको महामारीका कारण मुलुकको 5000 भन्दा बढी विकास निर्माणका आयोजनाहरू प्रभावित बनेका छन्। राष्ट्रिय गौरवदेखि प्रादेशिक र स्थानीय स्तरका आयोजनाहरूको काम अवरुद्ध हुँदा राज्यको करिब 10 खर्ब बराबरको लगानी सङ्कटमा परेको छ। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमणको असरबाट नेपालको विकास निर्माण पनि प्रभावित बनेको छ। गत चैत महिनादेखि भएको लकडाउनबाट निर्माण क्षेत्र प्रभावित बनेको हो। सरकारको राष्ट्रिय गौरवको आयोजना सडक पूर्वाधार, पुल, जलविद्युत, सिंचाई, विमानस्थलदेखि साना ठुला सबै विकास निर्माणको काम प्रभावित हुँदा 30 लाखभन्दा बढी श्रमिक मजदुर समेत प्रभावित बनेका छन्। नेपालको निर्माण क्षेत्रमा मात्र 15 लाखभन्दा बढी श्रमिक मजदुर आबद्ध छन्। निर्माण क्षेत्र तथा कन्स्ट्रक्सन उद्योगमा मात्र 5 लाखभन्दा बढी भारतीय श्रमिक तथा मजदुर आबद्ध छन्। बाढी, पहिरो र डुबानका साथै कोरोनाबाट सृजित समस्याका कारण निर्माण परियोजनाहरूका काम हुन सकेको छैन। सरकारले बजेटमा विकास आयोजनाहरूमा बजेट विनियोजन गरे पनि लक्ष्य अनुसारको विकास निर्माणमा खर्च हुन सकेको छैन। सरकारले गत आर्थिक वर्षको बजेटमा पनि विकास निर्माणमा खर्च गर्न सकेको छैन। अहिले जलविद्युत तथा ऊर्जा क्षेत्रमा परियोजनाहरू पनि कोरोनाको मारमा परेका छन्। त्यसैगरी जलविद्युत तथा ऊर्जा क्षेत्रमा पनि करिब 1200 मेगावाटको जलविद्युत परियोजना तथा विद्युत निर्माणको आयोजना प्रभावित हुँदा करिब 4 खर्बको लगानी प्रभावित बनेको छ। लामो समय कोरोनाको सङ्कट र महामारी रहेको अवस्थामा श्रमिक मजदुर झन बढी प्रभावित हुने अवस्था छ। सरकारले स्वास्थ्य क्षेत्रमा परीक्षण र स्पष्ट प्रोटोकलको व्यवस्था गर्न सकेन भने निर्माण क्षेत्र झन बढी प्रभावित हुने देखिएको छ। देशभरका राष्ट्रिय गौरवका आयोजना, प्रादेशिक तहमा रहेका विकास निर्माण र स्थानीय तहमा भएको विकास निर्माण कोरोनाका कारण सङ्कटमा परेको अवस्थामा सरकारको समग्र अर्थव्यवस्था र विकास बजेटको लक्ष्य पूरा हुन सक्ने देखिएको छैन। पर्यटकीय स्थल भेडेटार अहिले सुनसान बनेको छ। आन्तरिक र बाहिरी पर्यटकले सधैँ खचाखच हुने भेडेटारका होटलहरू सुनसान छन्। पर्यटन वर्षलाई लक्षित गरेर करोडौँ लगानी गरेका व्यवसायीहरू समेत लकडाउनका कारण बैंकको ऋण समेत तिर्न नसक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। प्रदेश 1 को प्रमुख पर्यटकीय स्थल धनकुटा र धरानको सङ्गम स्थल भेडेटार सधैँ पर्यटकले भरिभराउ हुन्थ्यो। नेपाली र तेस्रो मुलुकका पर्यटक सहित छिमेकी मुलुक भारतको बिहार, सिक्किम, दार्जिलिङ, उत्तर प्रदेश लगायत विभिन्न क्षेत्रबाट दैनिक हजारौं पर्यटकहरू आउने गर्दथे। तर अहिले भेडेटार सुनसान छ। यो लकडाउनको कारणले गर्दाखेरि सबै व्यवसायी ठप्प छ र यहाँको व्यवसायी साथीहरू हामी शिथिल अवस्थामा छौँ भन्नुपर्छ। विशेष गरी धेरै ठुल्ठुला होटलमा लगानी गर्ने, पर्यटन क्षेत्रमा लगानी गर्ने व्यवसायहरूले चाहिँ अहिले एकदमै मारको अवस्था आएको छ र अत्यन्तै अहिले व्यवसायीहरू चाहिँ चिन्तित अवस्थामा छौँ। भेडेटारमा 150 भन्दा बढी होटल सञ्चालनमा छन् भने 1 अर्ब भन्दा बढीको लगानी रहेको व्यवसायीको भनाइ छ। तर पर्यटक नआएपछि पर्यटन वर्षलाई लक्षित गरेर होटलमा लगानी गरेका व्यवसायी बैंकको ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारले राहत प्याकेजको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हामीले चाहिँ ब्याजको केही मात्रामा अब 4 महिना जब अहिले छोएको छ, 2 महिनासम्म यति छुट एउटा रेडीहरूलाई गर्ने एउटा व्यवस्था प्याकेजमा दिए भनेदेखि अति उत्तम।
साउन 15बाट सरकारले होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न अनुमति दिएको छ, तर तत्काल होटल रेस्टुरेन्टमा ग्राहक आउने सम्भावना छैन। पर्यटन वर्ष 2020लाई लक्षित गरी यहाँका होटल व्यवसायीहरूले करोडौँ लगानी गरेका छन्, तर उनीहरूको लगानी गर्न साथ लकडाउन कारण व्यापार व्यवसाय ठप्प भयो र उनीहरूलाई सरकारले कुनै राहतको प्याकेज समेत ल्याएको छैन। ब्याङ्कले दिनौँ दिने किस्ताका नाममा दिइने पीडाले उनीहरू झन बढी पीडित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफले, भेडेटार, धनकुटा। छिमेकी जिल्लाहरूमा कोरोना संक्रमण बढेसँगै भोजपुर प्रवेशमा कडाई गरिएको छ। अहिले जिल्ला प्रशासनले पास बिना जिल्ला भित्रनेको सवारी साधनलाई पूर्ण रूपमा रोक लगाएको छ। प्रदेश 1 को सुनसरी, झापा, मोरङ, उदयपुर लगायतका जिल्लाहरूमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि जिल्ला प्रवेशमा कडाई गरिएको जनाइएको छ। हामीले चाहिँ यो विशेष गरी झापा, मोरङ, सुनसरीका जिल्लाहरूमा कोरोनाको संक्रमण पछिल्लो दिनमा धेरै बढेको हुनाले त्यहाँ चाहिँ यो भोजपुर जिल्लाका बासिन्दाहरू पनि त्यहाँ बढी मात्रामा आवत जावत गरिरहने कुरा विषयलाई मध्यनजर गरेर हामीले अन्तर्जिल्ला पासलाई कडाइ गरेका छौँ। सम्बन्धित जिल्लाको सहमति बिना पास जारी गरेका पनि छैनौँ र बाहिरबाट यस जिल्लामा प्रवेश गर्ने जोसुकैलाई पनि हामीले अनिवार्य रूपमा पास लिएर हिँड्नलाई अनुरोध गरेका छौँ। अनुरोध गर्दा गर्दै पनि अटेर गरेर जिल्ला प्रवेश गर्नेहरूलाई सीमा नाकाबाटै हामीले लेगुवा घाटबाट त्यो गन्तव्य जिल्ला जहाँबाट यात्रा सुरु गरेको छ त्यही जिल्लामा फर्काउने भनेर निर्णय गरेका छौँ। संक्रमण बढेका जिल्लाबाट आउन सबैलाई PCR रिपोर्ट समेत अनिवार्य गरिएको छ। भोजपुरमा गत वैशाख 11 गते हतुवागढी गाउँपालिकामा 1 जना र सडानन्द नगरपालिकामा जेठ 23 गते 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। उनीहरू सबै निको भएर घर फर्किएका छन्। अहिले विदेशबाट आएका 72 जना क्वारेन्टिनमा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका कोरोना संक्रमणको हटस्पट बन्न थालेको छ। दैनिक 50 भन्दा बढी मानिसहरूमा संक्रमण पुष्टि भएका छन्। शनिबार मात्र 62 जनामा संक्रमण पुष्टि भयो। काठमाडौँमा तीव्र गतिमा फैलिए पनि सजगता भने देखिँदैन। शुक्रबारको तथ्याङ्कले काठमाडौँ उपत्यकाका 136 स्थानमा संक्रमित फेला परेका छन्। ती बाहेक अन्य क्षेत्रमा पनि संक्रमणको जोखिममा परेका छन्, तर आम नागरिकको चहल पहल यथावत छ। एक रिपोर्ट। कोरोना भाइरसको महामारीले मुलुकको धेरै भाग प्रभावित बनेका छन्। ती मध्ये पनि काठमाडौँ उपत्यका सहित मुख्य सहरहरू बढी प्रभावित बनेका छन्। काठमाडौँ वडा नम्बर 5 हाँडी गाउँमा त एकै परिवारका 11 जनामा कोरोना भाइरस संक्रमण भेटिएको छ। हालसम्म काठमाडौँ उपत्यकामा 1044 जनामा संक्रमण देखिएको हो। त्यसमध्ये काठमाडौँ जिल्लामा 826, ललितपुर 137, भक्तपुरमा 85 जनामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। उपत्यकाका तीनै जिल्लामा बितेको 24 घण्टामा 62 जनामा पोजिटिभ देखिएको छ। कोरोना पुष्टि भएका मध्ये 60% भन्दा बढी उपत्यका बाहिरबाट आएका छन्। ती मध्ये पनि प्रदेश 2 बाट आउने धेरै छन् भने भारतबाट आएका 5 जना छन्। काठमाडौँ यो कारणले पनि जोखिममा छ कि उपत्यकामा नमुना परीक्षण गराएका मध्ये पोजिटिभ देखिएका केही सम्पर्क बाहिर छन्। साउन 1 देखि दोस्रो सातासम्ममा उपत्यकामा दैनिक 15 को हाराहारीमा संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकाका जोखिम क्षेत्र। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को न्यू रोड इन्द्रचोक क्षेत्र, खिचापोखरी। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा पर्ने असन सहितका क्षेत्र, कालीमाटी टेकु क्षेत्र, बागबजार पुतली सडक क्षेत्र, माछापोखरी, सामाखुसी, गोङ्गबु क्षेत्र। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडी गाउँ टङ्गाल क्षेत्र, काठमाडौँ वडा नम्बर 19 को याक्या लगायतका क्षेत्र, बरस्थली, सीतापाइला, बालाजु आसपासका क्षेत्र, बाँसबारी त्रिवी शिक्षण अस्पताल आसपासका क्षेत्र, बिजुली बजार, बुद्धनगर, घट्टेकुलो आसपासका क्षेत्र, बुढालीकण्ठ, धुम्बाराई, कोटेश्वर, नक्साल तथा तालछी खेल, बल्खु, बालुवाखानी, बौद्ध, भङ्गाल, चाबहिल, दक्षिण ढोका, जोरपाटी, कलङ्की, किर्तिपुर, सोरखुट्टे, बाफल, वसुन्धरा, धापासी, डल्लु, डिली बजार, गोठाठार, कुलेश्वर। यी बाहेक काठमाडौँ जिल्लाका अन्य क्षेत्र पनि कोरोना संक्रमणको जोखिममा छन्। ललितपुर, कुपन्डोल, पुल्चोक, लगनखेल आसपासका क्षेत्र, इमाडोल, महालक्ष्मी, चापागाउँ लगायतका क्षेत्र,
खुमलटार लगायतका क्षेत्र। यी बाहेक पनि ललितपुरका अन्य क्षेत्रमा कोरोना संक्रमित फेला परेका छन्। भक्तपुर, दुवाकोट, सूर्यविनायक लगायतका क्षेत्र। भक्तपुरका विभिन्न स्थान पनि उच्च जोखिममा छन्। काठमाडौँमा बढ्दो संक्रमणले जोखिम थप बढाएको छ। नमुना परीक्षण गराउँदा कतिपय व्यक्तिले काठमाडौँ उपत्यकाको ठेगाना खुलाएका हुँदैनन्, जसका कारण यकिन तथ्याङ्क आउन नसकेको एपिडेमियोलोजी शाखाले जानकारी दिएको छ। PCR काठमाडौँ उपत्यकामा गराउँदा संक्रमण देखिए यतै व्यवस्थापन गरिन्छ। काठमाडौँ उपत्यकामा सुरक्षित हुन आफै सजग हुनुपर्ने देखिएको छ। क्षेत्र सिल। काठमाडौँ महानगरपालिकाले हाँडीगाउँ कोटाल टोलमा सिल गरेको छ। त्यस क्षेत्रमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएका छन्। यस्तै न्यू रोड, महाबौद्ध, प्युखा, महाकाल आसपासका क्षेत्रमा पनि सिल गरिएको छ। म्याग्दीको सदरमुकाम बेनीमा प्लास्टिकको झोला प्रयोगलाई निरुत्साहित गर्ने अभियान सुरु भएको छ। जिल्लाको प्रमुख प्रशासनिक क्षेत्र समेत रहेको बेनी नगरपालिका 7 वीरेन्द्र चोक टोल सुधार समितिले प्लास्टिकको झोला प्रयोगलाई निरुत्साहित गर्ने अभियान सुरु गरेको हो। प्रदूषण र फोहोर बढेपछि प्लास्टिक झोलाको प्रयोगलाई हटाउन स्थानीयले सामूहिक प्रतिबद्धता जनाएका छन्। उनीहरूले प्लास्टिकका झोलाको साटो बजार जाँदा पुनः प्रयोग गर्न सक्ने झोला प्रयोगमा ल्याउन आग्रह गर्दै झोला समेत वितरण गरेका छन्। प्लास्टिक झोलाको विकल्पमा कपडाको झोला यस तोलसार समितिले वितरण गरेका छौँ। अब यस तोलसार समितिको क्षेत्रभित्र बसोबास गर्नुहुने, बहालमा बसोबास गर्नुहुने, यस क्षेत्रभित्र व्यवसाय गरी बस्नुहुने सम्पूर्णलाई तोलसार समितिले आफ्नै खर्चमा झोला तयार गरेर तुरुन्तै अबको 2 हप्ताभित्र हामीले प्रत्येक घर-घरमा झोला वितरण गर्नेछौँ। चाडपर्व, भोज भतेर लगायतका हरेक कार्यक्रममा प्लास्टिकको झोला प्रतिबन्ध लगाउने स्थानीयले बताएका छन्। 21 घरधुरी रहेको टोलमा घरधनी र भाडामा बस्ने सबैलाई प्लास्टिकको झोला प्रयोग नगर्न उनीहरूले आग्रह गरेका छन्। टोलवासीको उपभोक्ता भन्दा हामी फलफुल व्यवसायीहरूले हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको गुण हामी चिन्न जान्न सक्ने छ। भोलि पनि उहाँले डक्कै यसै गरिरहने हुनेछ र उहाँहरूको लागि पनि हामी त गरिरहेको यहाँ बस्नेको व्यवस्थाको लागि त उहाँलाई नै हामी आफै भनेर गरेर हुन्छ भने हामी गरिरहेको छौँ। तर उहाँले एकदम नित्यसर काम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। प्लास्टिकको साटो, जुट र फेब्रिक झोलाको प्रयोग गर्न उनीहरूले आग्रह गरेका छन्। 1 वर्षभित्र प्लास्टिकको झोला प्रयोगलाई 100% निषेध गर्ने अभियन्ताहरूले बताएका छन्। अब बिजनेस न्युज। केही समय यता बैंक तथा वित्तीय संस्थाहरूले कर्जाको ब्याज दरलाई कमभन्दा कममा प्रवाह गर्ने योजना ल्याएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले लगानी योग्य रकम थुप्रिँदै गर्दा वाणिज्य बैंकहरूले सस्तो ब्याज दर योजना ल्याएको हो। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक कर्जा विस्तारमा आक्रामक ढङ्गले उत्रिएको छ। बैंकले पछिल्लो समयमा 7.25% ब्याज दरमा घर कर्जाको योजना ल्याएको छ। 27 वटा वाणिज्य बैंकमा सबैभन्दा कम बेस रेट वाणिज्य बैंकको रहेको छ। पछिल्लो समय बैंकहरूबीच नयाँ कर्जाको ब्याज दर घटाउन प्रतिस्पर्धा नै चलेको छ। घर र गाडी खरिदका लागि बैंकहरूले हरेक दिन नयाँ योजना ल्याउने गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व क्रिकेटको कार्यकारी निकाय आइसिसीले सन् 2021 र 22 गरी लगातार 2वटा T20 विश्वकप गर्ने निर्णय गरेको छ। आइसिसीको बैठकले भारतमा सन् 2021 र अस्ट्रेलियामा सन् 2022मा लगातार T20 विश्वकप गर्ने अन्तिम निर्णय गरेको हो। सन् 2021 र 2022 को T20 विश्वकप आयोजनाका लागि अस्ट्रेलिया र भारत क्रिकेट बोर्ड प्रमुखले आइसिसीसँग मिलेर गरेको छलफलमा निर्णय भएको हो। यो निर्णयपछि अस्ट्रेलियामा यस वर्षका लागि निर्धारित विश्वकप 2 वर्षपछि हुने भएको छ। तर अस्ट्रेलियाले आइसिसी सामु 2021 मा आयोजना गर्ने प्रस्ताव गरेको थियो।
अब आइसिसीको निर्णय अनुरूप अस्ट्रेलिया विश्वकप 2 वर्ष धकेलिएपछि क्रिकेट अस्ट्रेलियाले बिक्री गरेको टिकट फिर्ता गर्ने निर्णय गरेको छ। यसबाहेक 2021मा हुने महिला वन डे विश्वकप पनि 2022मा हुने गरी सारिएको छ। नयाँ तालिका अनुसार महिला विश्वकप 2022को फेब्रुअरी 6 देखि मार्च 7 सम्म आयोजना हुनेछ। भारतको राष्ट्रिय हकी टोलीका कप्तान सहित 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। बेंगलोरमा सुरु हुन लागेको राष्ट्रिय टोलीको प्रशिक्षण शिविर पूर्व गरिएको कोरोना परीक्षणका क्रममा उनीहरूमा संक्रमण पोजिटिभ देखिएको हो। संक्रमित खेलाडीहरूको सूचीमा हकी टोलीका कप्तान मनप्रीत सिंह पनि छन्। यसबाहेक डिफेन्डर सुरेन्द्र कुमार, जसकरण सिंह, ड्र्याग फ्लेकर, वरुण कुमार र कृष्ण बी पाठकको पनि रिपोर्ट पोजिटिभ आएको भारतीय सञ्चार माध्यमले जनाएको छ। सबै खेलाडीहरू 4 अगस्तदेखि क्याम्पमा सामेल भएका थिए। भारतीय हकी टोली खेल प्राधिकरणमा प्रशिक्षणमा फर्कने तयारीमा थियो, तर खेलाडीमा कोरोना संक्रमण देखिएपछि अभ्यास केही समय प्रभावित हुने भएको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। उपत्यकामा 62 सहित 24 घण्टामा 378 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 73 पुग्यो। एउटै टोलमा 8 जनालाई कोरोना संक्रमण देखिएपछि काठमाडौँको गहना पोखरी हाडी गाउँ क्षेत्र सिल। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल सिल, बिरामी अन्यत्र रिफर। कोरोनाको ग्रिन जोनतर्फ दैलेख 900 संक्रमित मध्ये 24 जना डिस्चार्ज हुन बाँकी। प्लाज्मा थेरापीबाट उपचार गरिएका कोरोना संक्रमित डिस्चार्ज, थप 2 को प्लाज्मा थेरापीबाट उपचार हुँदै। वीरगञ्जको नेशनल मेडिकल कलेजलाई कोभिड अस्पताल बनाउने निर्णय। कोभिड-19 अस्पतालहरूमा बेड अभावका कारण निर्णय गरेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको भनाइ। अछाममा मास्क नलगाएर हिडडुल गर्ने 532 जनामाथि कारबाही। 9000लाई सम्झाइ बुझाइ घर पठाइयो। लगातारको वर्षातका कारण डोटीका ग्रामीण सडक अवरुद्ध, स्थानीयलाई आवत जावतमा समस्या। अछामको बुढीगङ्गा नदी चित्रेमा निर्माणाधीन मोटरवेल पुल 7 वर्षमा पनि बनेन। पुल नबन्दा स्थानीय आक्रोशित। वीरगञ्जका अस्पतालहरूले समयमै उपचार गर्न नमानेपछि एक युवतीको मृत्यु। अस्पतालको लापरवाहीका कारण मृत्यु भएको आफन्तको भनाइ। रूपन्देहीमा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। सङ्खुवा सभामा पहिरोमा पुरिएर 11 जना बेपत्ता, स्थानीय र सुरक्षाकर्मीद्वारा खोजी जारी। प्रधानमन्त्रीद्वारा अयोध्यापुरी सम्बन्धी काम अगाडि बढाउन आग्रह, माडीका मेयरलाई काठमाडौँ बोलाइयो। लुम्बिनी बौद्ध विश्वविद्यालयले भदौ 2 गतेदेखि परीक्षा सञ्चालन गर्ने, कम विद्यार्थी रहेका संकायको परीक्षा गर्ने तयारी। पर्वतमा देखियो सलहको आतंक, लाखौँको सङ्ख्यामा रहेका सलहद्वारा धान, मकै तथा कोदो बाली सखा। आजदेखि रौतहटमा निषेधाज्ञा जारी, उल्लङ्घन गर्नेलाई क्वारेन्टाइनमा हाल्ने प्रशासनको भनाइ। कञ्चनपुरमा सशस्त्र प्रहरीद्वारा 2 लाखको अवैध कपडा बरामद, कपडा ओसार पसार गर्ने 2 जना फरार। मनसुनी न्यून चापीय रेखा नेपाल प्रवेश गर्दै आज रातिदेखि पानी पर्ने क्रम बढ्ने। सातामा नेप्से 57.69 अङ्कले घट्यो। लगानीकर्ताहरूले 72 अर्ब 47 करोड 80 लाख बराबरको सम्पत्ति गुमाए। भारतको केरलमा भएको विमान दुर्घटनामा परि 2 पाइलट सहित मर्नेको संख्या 17 पुग्यो। विमान चालक दलका सदस्य सहित 160 घाइते। अमेरिकाले लगायो हङकङकी प्रमुख कार्यकारी क्यारी लाममाथि प्रतिबन्ध, थप 10 उच्च अधिकारी प्रतिबन्धित। भारत र चीनको सैनिक स्तरीय वार्ता हुने, निश्चित सीमाबाट आफ्ना सैनिक फिर्ता लाने गरी वार्ता हुँदै। अमेरिकामा सेनिटाइजर पिउँदा 4 जनाको मृत्यु, दर्जनभन्दा बढी गम्भीर बिरामी। र भारतमा एकै दिन थपिए 61,000 भन्दा धेरै कोरोना संक्रमित। सबैभन्दा धेरै संक्रमित कर्नाटक, बिहार र आन्ध्र प्रदेशमा। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 62 सहित 24 घण्टामा 378 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 73। गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो।
तत्काल लकडाउन या सटडाउन गर्ने कुनै योजना नरहेको सिसिएमसीको प्रश्नोत्ती काठमाडौँ उपत्यकामा सटडाउन गर्ने भन्ने हल्ला आधारहीन। सम्भावना छ भने त्यति एरियालाई मात्रै बन्द गर्ने हो, सबै बन्द गरेर गर्ने भन्ने चाहिँ। कोरोना संक्रमितको संख्या रफ्तारमा बढेपछि सरकारले अघि सार्यो होम आइसोलेसनको मापदण्ड पूरा गरे संक्रमितले घरमै बस्न पाउने। महामारीका कारण मुलुकभर 5,000 भन्दा बढी विकास निर्माणका आयोजना प्रभावित। राज्यको करिब 10 खर्ब बराबरको लगानी सङ्कटमा। र भारतको राष्ट्रिय हकी टोलीका कप्तान सहित 5 खेलाडीमा कोरोना संक्रमण। चिकित्सक सहितको टोली अभ्यास स्थलमा प्रशिक्षण प्रभावित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, कोरोना भाइरस अब बलुवाटार, खुमलटार, तंगाल अनि देशभर छिरिसक्यो। सरकारको कानमा चाहिँ यो सूचना छिर्या छ कि छैन, अब चाहिँ छिरे होला कि भन्नेले तालीमा र अझै छिरेको छैन, कुर्सीको खेल सकिएकै छैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।